नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकबिन, आज हामी जीवन, जगत, दर्शन र केही समसामयिक विषयहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। त्यसका लागि मैले 21औं शताब्दीका एकजना सम्मानित, सबैले मानेको चर्चित दार्शनिक एवं चिन्तक ओशोको दर्शनलाई नेपालमा जोड्नु हुने एकजना सूत्रधार अनि समाजका विशिष्ट एवं आध्यात्मिक व्यक्तित्व स्वामी आनन्द अरुणलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस् आज कार्यक्रम सुरुवात गरौँ। स्वामीजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद छ नारायणजी। कस्तो छ, आराम हुनुहुन्छ? हामी त सधैँ आराममै हुन्छौँ। अनि मैले तपाईँले अलिकति आम दर्शकहरूलाई तपाईँको आफ्नो दैनिकी के कस्तो छ, आहार विहार के कस्तो छ, अहिले कसरी सुरक्षित बसिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न आम दर्शकलाई स्वामीजी। हाम्रो बसाइ चाहिँ ओशो तपोवनमा छ। हुन त हाम्रो नेपालमा कम्युनहरू थुप्रै छ। तपाईँको जिल्ला धादिङमा पनि छ। सबै जोड्नुभयो भने 12वटा जति कम्युन छ र 90वटा जति सेन्टरहरू छ। त्यसलाई आश्रम भन्नुहोस्। म चाहिँ अधिकांश समय तपोवनमा बस्छु। यहाँ चाहिँ हाम्रो दैनिक कार्यक्रम बिहान योगबाट सुरु हुन्छ। योगपछि हामी ध्यान गर्छौँ। ध्यानपछि चाहिँ म चाहिँ मौन बस्छु। अरू मित्रहरू अरू काम गर्नुहुन्छ, म 2 घन्टा जति मौन बस्छु। अनि त्यसपछि हाम्रो दैनिक कार्यक्रममा यस्तै किताबहरू लेख्ने काम छ। मिडियामा मित्रहरू आइराख्नुहुन्छ, उहाँहरूसँग तपाईँ जस्तै मित्रहरू आउनुहुन्छ, उहाँहरूसँग संवाद हुन्छ। र फेरि बेलुका हाम्रो 5 बजेदेखि साधना सुरु हुन्छ। 5 बजेदेखि हामी बेलुका चाहिँ 9:30 बजेसम्म विभिन्न ध्यानका प्रयोगहरू यहाँ हुन्छन्। हामी सबै यहाँ 90 जना जति हामी पर्मानेन्ट बसिराखेका छौँ। एउटा परिवार जस्तै छ। त्यसमा हरेक जाति, हरेक भाषा बोल्ने, हरेक जिल्लाका, नेपालका, विदेशका मित्रहरू पनि हुनुहुन्छ। एउटा इन्टरनेसनल फ्यामिलीको रूपमा हामी बसिरहेका छौँ र हामी यो जङ्गलमा बडो आनन्दित छौँ। अहिलेको कोरोना क्राइसिसमा पनि अहिले विश्वमा सबभन्दा रिल्याक्स र सबभन्दा आनन्दित केही व्यक्तिहरू छन् भने त्यसमध्ये हामी पनि हौँ। त्यसो हजुरले आफूलाई स्वस्थ राख्नको लागि तपाईँको आफ्नो खानपान दैनिकी अलिकति बताइदिनुहोस् न। अलिकति चासो होला कि आम मानिसहरूले पनि तपाईँको दैनिकी, तपाईँको खानपानको शैलीबाट केही लाभ होला कि भनेर मैले तपाईँलाई अलिकति जानकारी खोजेको स्वामीजी। एउटा त हाम्रो होल कम्युनिटी छ नेपालमा। हामी करिब 90,000 प्लस सन्यासी छौँ। हामी सबै भेजिटेरियन हुन्छौँ, शाकाहारी हुन्छौँ। हाम्रो होल र जति नेचुरल हामी अब तरकारी, फलफुल, दुध, दही बढी हामी सेवन गर्छौँ। र हाम्रो किचन छ यहाँ। त्यसमा सामूहिक हाम्रो ठुलो डाइनिङ हल छ। तपाईँ आउनुभयो भने देखाउँला। 200 प्लस मान्छे हामी एकैचोटि बसेर खान सक्ने ठुलो डाइनिङ हल छ। त्यसमा हामी सँगै खान्छौँ 3 चोटि। त्यसमा हाम्रो शाकाहारी भोजन हुन्छ, नास्ता हुन्छ। एकचोटि नास्ता, 2 चोटि भोजन हुन्छ। र सादा खाना हामी सादा खान्छौँ। र यहाँको जुन दैनिकी कार्यक्रम छ यसमा साधना बेलुका हामी बिहान योगबाट सुरु गर्छौँ र बेलुका चाहिँ हामी भक्तिबाट आरती गर्छौँ, कीर्तन गर्छौँ र ओशोका प्रवचनहरू सुन्छौँ। र यहाँ क्रिएटिभ कम्युनिटी छ। यहाँ हाम्रो सबै मिलेर यो कम्युनलाई चाहिँ किचन पनि हामी आफै चलाउँछौँ, सफाइ पनि आफै गर्छौँ। यो एउटा चाहिँ श्रमको यहाँ सम्मान छ। सबै मान्छेले काम गर्छन् र समानता छ। यो रियल जुन कार्ल मार्क्सले कल्पना गरेको जुन समान जीवनशैली थियो त्यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो इन्टरनेसनल फ्यामिली हो। यहाँ अहिले त कोरोना क्राइसिसले गर्दाखेरि मान्छे कम छन्, नत्र त यहाँ हामी 80 देशका मान्छेहरू एभरेज हरेक वर्ष आउँछन्। र विदेशीहरू यहाँ आएपछि हामीलाई चाहिँ विदेशी लाग्दैन, उनीहरू पनि स्वदेशी नै लाग्छन्। त्यस्तो एउटा इन्टरनेसनल कम्युनिटीको परिकल्पना ओशोले गर्नुभएको थियो। त्यो तपोवन चाहिँ त्यसकै एउटा चाहिँ सानो चिनारी। स्वामीजी, जस्तो अहिले पछिल्लो सङ्कटको बारेमा म केही कुरा गर्न चाहन्छु। जस्तो कोरोना महामारी चलिरहेको छ। यो कोरोना महामारी के हो तपाईँको विचारमा? के लाग्छ तपाईँलाई? यस्ता महामारीहरू किन आउँछन्? के बुझ्नु भएको छ तपाईँले? अलिकति बताइदिनुहोस् न। मैले देखेकोमा त यो प्रकृतिले
हामीलाई सुधार्न खोजेको हो। हामीले प्रकृतिको धेरै दोहन गरेका छौँ नारायणजी। हामी 100 वर्ष अगाडि मात्रै हामी 1 अरब 60 करोड थिए, अहिले हामी 7 अरब 80 करोड हुन लागिसके। जनसङ्ख्या यसरी वृद्धि भएको छ, ग्रिन कभरेजहरू घट्या छ। कुनै पनि खोला नाला संसारमा यस्तो रहेन जसको तपाईँले डाइरेक्ट पानी पिउन सक्नुहुन्छ हिमाली क्षेत्र बाहेक। अरू प्लेनमा कुनै पनि खोला नाला यस्तो छैन, सबै विषाक्त भइसकेका छ। 60 वर्ष अगाडिसम्म चाहिँ हामी खोलाको पानी सोझै खान्थ्यौँ, नदीको जहाँनेरि बाटोमा जो खोला नाला पर्यो त्यसको पानी खान्थे। आज 60 वर्षमा हामीले संसारभरिका पानी चाहिँ विषाक्त गरिसकेका छौँ है। त्यसमाले मनुष्यले चाहिँ प्रकृतिसँग बडो निर्दयतापूर्वक व्यवहार गरेका छ। लगभग 1000 स्पिसी विभिन्न प्रकारका प्रजातिहरू हरेक वर्ष लुप्त भइरहेका छन् र हरेक मिनट चाहिँ 10वटा फुटबल हरेक सेकेन्ड भन्नुहुन्छ 10वटा फुटबल फिल्डले जति गोड छ त्यति ग्रिन कभरेज हरेक वर्ष हराइरहेका छ हैन। त्यसकारणले यो हामीले यो प्लानेटलाई दोहन गरेका छौँ र अनइन्टेलिजेन्टली यो पृथ्वीमा हामी बसेका छौँ। जस्तो एउटा इक्जाम्पल म दिन्छु, संसारको 75% इकोनोमिकल एक्टिभिटी जुन छ त्यो 30वटा सहरमा केन्द्रित छ हैन। 30% इकोनोमिकल एक्टिभिटीमा सारा संसार बाँच्छ। डिस्प्यारिटी यति छ कि 70% मान्छे जुन छन् पृथ्वीमा त्यो संसारको 3% रिसोर्सेसमा बाँचिरहेका छ र 30% जुन वेस्टर्न युरोपमा वेस्टमा बस्ने अमेरिकामा बस्ने मित्रहरू जुन हुनुहुन्छ अस्ट्रेलियामा क्यानाडामा, उनीहरूले चाहिँ 30%लाई 97% पृथ्वीका रिसोर्सेस भोग गर्ने। हामी एसियन नेपाली एसियनहरूले अफ्रिकनहरूले हामी चाहिँ 3% रिसोर्सेसमा 70% मान्छे बाँच्ने। यो प्राकृतिक अन्याय हो हैन। अब एउटा गीत छ नि नेपालमा, गर्छन् पुकार आमा हेर्न सक्दिनँ म सन्तान छरी छरीका, सुन्नुभयो होला, हामी बच्चा हुँदाखेरि खुब बल्थ्यौँ यो गाना रेडियोमा हैन। स्वामीजीको विश्लेषण हो भनेपछि यो कोरोना कुनै ल्याबबाट बनेको या मानिसहरूले बनाएको होइन, यो महामारी चाहिँ प्राकृतिक रूपले आएको भन्ने हजुरको बुझाइ हो हैन? दुईटा धारणा छ यसमा। यो पछि यसको पुष्टि अहिलेसम्म भइसकेका छैन। जब यो कोरोना सुरु हो चाइनामा जनवरीमा यसै वर्ष, अनि चाइनाको गभर्मेन्टका स्पोक्सम्यानले आधिकारिक अभिव्यक्ति के दियो भने यो अमेरिकनहरूले जो आर्मीको त्यहाँ चाहिँ स्पोर्ट्स भएको थियो त्यही त्यो जहाँबाट कोरोना सुरु भयो त्यही सहरमा भएको थियो र उनीहरूले आएर यो चाहिँ कोरोना भाइरस चाहिँ केमिकल ल्याबबाट बनाएर छोडेको भनेर चाइनाको फरेन मिनिस्ट्रीका स्पोक्सम्यानले नि भन्यो यो कुरा है। पछि अमेरिकनहरूले पनि के भन्न थाल्यो भने यो चाहिँ जुन कोरोना भाइरस छ यो चाहिँ चाइनिज भाइरस हो भन्न थाल्यो। अहिलेसम्म भनिरहेका थियो उनीहरूले यो चाइनिज भाइरस हो। त्यस कारणले यो ल्याबबाट बनेर आएको हो कि भन्ने पनि धेरै मान्छेको शङ्का छ र यस्तो ल्याबहरू छन् संसारमा जहाँ केमिकल विपन बनिरहेका छ। हामी यस्तो मूर्ख छौँ, यो संसार हामी आफै नष्ट गर्नलाई हाम्रो रिसोर्सेसहरू लगाइरहेका छौँ। त्यस कारणले यो दुईटै धारणा छ। अब यो पछि गएर यसको प्रामाणिकता होला, यो आफै बनेको हो या ल्याबोरेटरीमा बनाएको हो। स्वामीजी, जस्तो आजका मानिसहरूको जीवन चुनौतीपूर्ण छ, खास गरी प्रविधि र आधुनिक जीवनशैलीले गर्दाखेरि झन सङ्कट थपरेको छ। अब आजका मानिसहरू कसरी चल्नुपर्छ, के छ तपाईँको सुझाव? अब एउटा त नारायणजी के हो भने अहिलेसम्मको जो मूल्य मान्यता थियो नि, जसरी हामी बाँचिरहेका थियौँ र या जो चाहिँ हाम्रो सिद्धान्तहरू थियो, अब यो कोरोना क्राइसिस पछि अब विश्वमा त्यो पुराना सिद्धान्तहरू चल्नेवाला छैन। केही दिनमै 40% व्यक्ति चाहिँ संसारमा अनइम्प्लोयड हुनेवाला छन्। 40% होइन, ठुलो सङ्ख्या हो। र कोरोनाले कति मान्छेलाई मार्यो, त्योभन्दा बढी मान्छेलाई आर्थिक विपन्नताले मार्नेवाला छ होइन। कोरोनाले त अहिले 8.5 लाख मान्छे मात्रै मर्या छ, तर भुकमरीले कति मर्छ त्यसको ठेकान छैन र गरिबीले कति समस्या जन्माउँछ। त्यस कारण म कोरोना सुरु भएपछि नि भन्दै आइराखेका छु
कि अब हामीले पुरानो ढङ्गले सोच्यो भने समस्याको समाधान हुनेवाला छैन। अब कोरोनाले इतिहासलाई दुई भागमा बाँडिदियो हैन। म के भन्छु भने बिफोर कोरोना बिसी र आफ्टर कोरोना एसी। अब यो इतिहासै अर्कै हुन्छ, आर्थिक इतिहास अर्को हुन्छ, मनुष्यको सोचाइ, मनुष्यको खबाइ हिँडाइ सबै परिवर्तन भयो। हेर्नुहोस् अहिले सबै मान्छे जहाँ देख्नुहोस् त्यहीँ चाहिँ मास्क लगाएर हिँडिरहेछ। इट हेज बिकम ए ड्रेसै जस्तो भइसक्यो, मास्क हाम्रो ड्रेसै जस्तो भइसक्यो होइन। मान्छेको सोसल डिस्टेन्स कत्रो बढिरहेका छ। त्यस कारणले अब दुनियाँ अर्को हुनेवाला छ, भइसक्यो। अब पुराना ढङ्गले सोचेर समस्याको समाधान हुँदैन। अहिलेको हामीले जस्तो सोचाइमा स्वामीजी व्यापक तपाईँले देख्नुभएको हाम्रै नेपालको कुरा गरौँ, हाम्रो समाजको मुख्य समस्या के हो? हाम्रो समाजको आजका दिनमा तपाईँले देख्नुभएको? हेर्नुहोस्, म त 77 वर्षको भएँ, नेपालको इतिहास 7 सालदेखि देखिरहेका छु है। यत्रो विद्रोह गरेर क्रान्ति गरेर नेपाली कङ्ग्रेसले गर्यो होइन। 7 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्रसम्म चाहिँ नेपाली कङ्ग्रेस कत्रो मिलेर कत्रो बहादुरी साथ लडेको थियो र नेपाली कङ्ग्रेसको सरकार बन्न साथ बिपी र माथिकामै दाजुभाइमै भयङ्कर झगडा भयो र पार्टी फुट्यो। पार्टी फुटेको हुनाले मैले त्यो सब तमासा देखेको छु। एक अर्काको यति दुश्मन भयो कि माथिका बाबुले बिपीलाई गाली गर्ने, बिपीले माथिका बाबुको आलोचना गर्ने, यहाँसम्म कि पार्टी फुटेर एक अर्कामाथि चाहिँ अनेक लान्छनाहरू लगाउन थाले। र त्यसले गर्दाखेरि 17 सालसम्म 15 सालसम्म चुनाव हुन सक्यो। 7 सालमै डेमोक्रेसी आएको र 15 सालसम्म चुनाव हुन सकेन। दाजुभाइको झगडा नेपाली कङ्ग्रेस फुट्यो। त्यो प्रवृत्ति आज पनि छ। कुनै पनि पार्टीको गभर्मेन्ट बन्न साथै झगडा सुरु हुन्छ होइन। तपाईँ नेपाली कङ्ग्रेस पछि पनि महेन्द्रले त्यत्रो चाहिँ पञ्चायती शासनको तालना दिएर पनि गणेश मानजीलाई, किशुनजीलाई नेपाली कङ्ग्रेस छोडाउन सकेन। र जब नेपाली कङ्ग्रेसको गभर्मेन्ट बन्यो, गिरिजाबाबुले कसरी गणेश मानजीलाई पनि छोड्न बाध्य गरिदिनु भयो, किशोरजीलाई पनि छोड्न बाध्य गरिदिनु भयो। त्यसैले म राजनीतिक वितण्डाले मात्रै यो देश बर्बाद भयो। आज पनि यही छ। कम्युनिस्ट पार्टीमा त्यस्तै झगडा छ, मैले भन्नु पर्दैन, तपाईँलाई बढी थाहा छ। त्यसैले यो राजनीतिक झगडाले मात्रै यो देश झन्झन गरिब हुँदै गइरहेछ। स्वामीजी त्यसमा म अलिकति पछि पनि अलिकति बढी विस्तृतमा कुरा गरौँला। जस्तो तपाईँको सुझाव के छ, तपाईँको फर्मुला के छ? आजका मानिस कसरी खुसी हुने, कसरी सुखी हुने, के छ तपाईँको दृष्टिकोण? मान्छे खुसी हुनलाई त मान्छेको समझदारी बढ्नु पर्यो र उसको जीवन पद्धतिमा व्यापक सुधार हुनुपर्छ होइन। पैसाले मान्छे खुसी हुँदैन। अमेरिका त धेरै सम्पन्न छ, त हेर्नुहोस् आज अमेरिकामा ब्ल्याक अमेरिकन र व्हाइट अमेरिकनको बिचमा मारामार भइरहेका छ। कति मान्छे अमेरिकनहरू सुसाइड गर्छन्, कति मास किलिङ हुन्छ। त्यो सुखीको सम्बन्ध सम्पन्नतासँग जोड्नु हुँदैन होइन। सम्पन्नता एक कारक हो, आर्थिक सम्पन्नता पनि आवश्यक छ। त आर्थिक सम्पन्नताले मात्रै मान्छे सुखी हुँदैन। हाम्रो दृष्टिकोणमा त सुखी हुनलाई जीवनमा अलिकति अध्यात्म जोड्नै पर्छ होइन। चाहे त्यो बुद्धिस्ट अध्यात्म होस्, हिन्दू अध्यात्म होस्, धर्म नजोडिकन, अध्यात्म नजोडिकन, योग र ध्यान नजोडिकन मान्छे आर्थिक सम्पन्नताले मात्रै सुखी हुन सक्दैन। मेरो यस्तो समझ छ। स्वामीजी जस्तो जस्तो दार्शनिकहरूले चाहिँ भविष्य पनि देख्न सक्छ भनिन्छ। तपाईँ दार्शनिक ओशोको एकजना हिमायती हुनुहुन्छ। नेपालको आगामी दिन, आगामी पुस्ताको भविष्य या आगामी दिनको चित्रण कसरी गर्नुहुन्छ? कस्तो पूर्वानुमान गर्नुहुन्छ तपाईँ हाम्रो समाजको आगामी दिनको? हेर्नुहोस्, अब अहिले पनि हामी चेत्या छैन। जस्तो एउटा उदाहरण हामी दिन्छौँ, यो नेपालमा भन्छन् सतीको श्राप दिएको देश हो। यहाँ चाहिँ देशप्रेमीहरूलाई पनि फाँसी दियो, कति सजाय दियो, कसरी मारियो। आज पनि यही भइरहेछ। आज म तपाईँको मिडियाबाट भन्न चाहन्छु, प्रत्येक नेपालीको मन जित्नु भएको छ कुलमान घिसिङजीले। विद्युतमा क्रान्ति गरेर उहाँले नेपाललाई अन्धकार युगबाट प्रकाश युगमा ल्याउनु भएको छ होइन। प्रत्येक नेपालीको हृदयमा उहाँको प्रति सम्मान छ होइन। म पनि उहाँलाई धेरै इज्जत गर्छु। तर उहाँलाई नि थमौती गर्ने कि नगर्ने म ठुलो राजनीति चलिरहेको छ होइन। उहाँलाई
निकालिदिने कि त्यसको लागि ठुलो दौडधुप भइरहेका छ, धेरै अनेक थरीको कुराहरू सुन्छौँ। त्यसकारणले हामी सिकिरहेका छैनौँ होइन। यो देशमा इन्टेलिजेन्स मान्छेको कमी छैन, कुलमानजी जस्तो मान्छे यो देशमा अरू पनि धेरै छन्। दुर्भाग्य यो देशको के हो भने जो इन्टेलिजेन्ट मान्छे छ, जो जो क्यापेबल मान्छे छ, त्यो शक्तिमा पुग्नै सकिरहेका छैन। हो। यसमा स्वामीजी म जोड्न चाहन्छु जस्तो, यसमा म तपाईँलाई जोड्न चाहन्छु जस्तो, एउटा राजनीतिक दल खोल्यो भने हजारौँ भिड पाइन्छ, हजारौँ समर्थकहरू पाइन्छ, तर तपाईँहरू जस्तो एकजना समाज सुधारक अथवा क्षमता भएका मान्छेहरू, इमान्दार मान्छेहरू, प्रतिभा भएका मान्छेहरूलाई चाहिँ स्पेस किन छैन हाम्रो समाजमा? उहाँहरू किन निर्णायक ढङ्गबाट राज्यको समाजको निर्णायक ठाउँमा पुग्न सकिरहनु भएको छ नेपालको सन्दर्भमा? के बुझ्नु भएको छ तपाईँले? यही मलाई लाग्छ यो राजनीति जुन हाम्रो चुनावको जुन पद्धति हो त्यसको म बडो विरोधी छु। जुन चुनाव पद्धतिले, म एक्जाम्पल दिउँ तपाईँलाई, किशुनजी जस्तो मान्छे 3 चोटि चुनाव हार्नुभयो, काठमाडौँबाट 2 चोटि चुनाव हार्नुभयो होइन। आज उहाँलाई सबैले, उहाँको कोही विरोधी छैन, सबैले उहाँलाई त्यागी इमान्दार नेता भन्छ। त्यस्तो मान्छे राजधानीबाट 2 चोटि चुनाव हार्यो, गोर्खाबाट आफ्नो जिल्लाबाट 1 चोटि चुनाव हार्यो भने हामीले विचार गर्नुपर्छ कि चुनाव पद्धतिमा कहीँ केही खोट छ कि भन्ने विचार गर्नुपर्छ। अर्को म एउटा उदाहरण दिन्छु। एकचोटि के भएको थियो तपाईँले याद होला, तपाईँले थाहा थियो होला, तपाईँ कमै उमेरको हुनुहुन्छ होला, पजेरो संस्कृति आएको थियो। सबै सांसदहरूलाई चाहिँ गाडी चाहिँ किनिदिएको थियो गभर्मेन्टले, ऊ नदिकन, भन्सार नदिकन सबैले गाडी किने भनेर एक प्रकारले सांसदहरूलाई इन्डाइरेक्टली घुस दिएको थियो होइन। त्यो तपाईँ त्यो घटना याद छ कि थिएन? हामीले त देखा हो। त्यसमा 12 जनाले इमान्दार निस्किनुभयो। त्यसमा केही नाम मलाई याद छ, शैलजाजी हुनुहुन्थ्यो, जसलाई मैले खुब आदर गर्छु, प्रदीप गिरिजी हुनुहुन्थ्यो, हाम्रो नरहरि आचार्य हुनुहुन्थ्यो। यस्तै 12 जना व्यक्ति हुनुहुन्थ्यो। उहाँले होइन यो चाहिँ न्यायोचित भएन, हामीले किन चाहिँ भन्सार नभएको गाडी एक प्रकारले हामीलाई घुस हो भनेर 12 जनाले लिन मान्नु भएन थियो र बाँकी सबै सांसदले माने। 200 कति सांसद थिए, सबैले माने, 12 जनाले मान्नु भएन। अब तिनीहरू मेरो दृष्टिकोणमा बडो आदरणीय व्यक्तित्व थिए। शैलजाजीको मेरो हृदयमा त्यही दिनदेखि धेरै आदर बढ्यो। पछि हाम्रो धेरै उहाँसँग ऊ पनि भयो, सत्सङ्ग पनि भयो। तर त्यो 12 जना पछि अर्को चुनावमा कि त टिकट पाएन कि चुनाव हारे होइन। जो चुनाव लडे उनीहरू चुनाव हारे र अरूले चाहिँ टिकटै पाएन। भनेपछि जनताले मूल्याङ्कन गर्ने, नेपालमा जनताले इमान्दारलाई यो चुनाव पद्धतिमा मूल्याङ्कन गर्न सक्दैन। अहिले वडाको अध्यक्षलाई चुनाव लड्नलाई कुनै कुनै वडामा 1 करोड रुपियाँ खर्च गर्यो भने सुन्छु। गाविसको अध्यक्ष बन्नलाई चाहिँ गाविसको अध्यक्षहरूले 1-1 करोड रुपियाँ खर्च गर्यो भने सुन्छु। अब जो वडा अध्यक्षले 40 लाख 50 लाख खर्च गर्छ, अब गाविसको अध्यक्षले चाहिँ 1 करोड रुपियाँ 2 करोड रुपियाँ खर्च गर्छ भने त्यो आउन साथ उसले त पहिला आफ्नो ऋण असुल्नु पर्यो। अहिलेको सांसदीय चुनाव अब जो 2 वर्षपछि हुन्छ, मान्छेको अनुमान के छ भने 10 करोड नभइकन मान्छे चुनाव लड्न सक्दैन। मिनिमम 10 करोड रुपियाँ मान्छे चाहिन्छ। सेन्ट्रल पार्लियामेन्टमा चुनाव लड्नलाई तपाईँसँग 10 करोड रुपियाँ हुनुपर्छ। अब भन्नुहोस् त, 10 करोड मिनिमम। त्यो पनि स्वामीजी यो त राजनीतिको मात्रै कुरा भयो, तपाईँले अलिकति विशेष रूपले राख्नु भएको। मैले जान्न खोजेको चाहिँ जस्तो समाजमा अनेकन क्षेत्रमा, तपाईँले भर्खर पनि कुलमान घिसिङको नाम लिनुभयो, त्यस्ता थुप्रा मान्छेहरू पर्दा अगाडि पर्दा पछाडिहरू हुनुहुन्छ, तर उहाँहरू जस्ता जेन्युन मान्छेहरू समाजका यत्रतत्र रहेर पनि तर समाजको मूलधारमा चाहिँ किन आउन सकेनन् भन्ने मेरो भनाइ तपाईँलाई। यसको जडोमा भ्रष्टाचार छ। मैले भने नि त्यसको जडोमा भ्रष्टाचार छ। कुनै अहिलेको नियुक्ति, अहिलेको यहाँसम्म कि सरुवा बरुवालाई पनि पैसा चाहिन्छ भन्ने हल्ला सुनिराख्नु भएको होला होइन। यो भ्रष्टाचारले गर्दाखेरि इमान्दार मान्छे त पैसा खुवाउन सक्दैन नि। पदमा आउनलाई या चुनाव लड्नलाई पैसा कहाँबाट ल्याउने उसले पैसा? त्यसकारणले इमान्दार मान्छे पछाडि पर्दै गइरहेका छ। जो माफिया छन् अहिले सबै उनीहरूको बिस्तारै वर्चस्व बढ्दै गएको छ। चाहे त्यो ल्यान्ड माफिया होस्, चाहे त्यो स्मगलर होस्, चाहे त्यो ठुला कन्ट्र्याक्टरहरू हुन्। जो कन्ट्र्याक्ट लिन्छन्, अहिले यस्तो कन्ट्र्याक्टहरूको म त इन्जिनियर हुँ, मलाई थाहा छ। 40 वर्षदेखि पुल बनिरहेको छ। 40 वर्षदेखि जुन बेला हामी इन्जिनियरिङ सुरु गरेका थियौँ, लगभग त्यो बेलादेखि जुन पुल बन्न सुरु भएको थियो, अहिले 40 वर्षमा
तपाईँले 30% काम भएको छ त्यो पुलको। भन्नुहोस् त यो देशमा त्यो कन्ट्र्याक्ट पनि क्यान्सल हुँदैन, त्यो मान्छे पनि बाँचिँदै रहन्छ, उसलाई कोही पनिसमेन्ट पनि राजनीतिक नेपालको राजनीतिक नेतृत्व बेइमान भयो भन्ने तपाईँको निष्कर्ष होइन स्वामीजी? राजनीति मात्रै बेइमान भएन, राजनीतिले गर्दाखेरि सबै विधामा बेइमानी आयो होइन। यो राजनीति मात्रै बेइमान भएको होइन, म भन्छु जस्तो हाम्रो समाज हाम्रो देश सम्पूर्ण कुरामा चाहिँ सम्पन्न भएर पनि प्राकृतिक हिसाबले सामाजिक हिसाबले हर हिसाबले मानवीय हिसाबले हर हिसाबले सम्पन्न हुँदै पनि नेपालले किन फड्को मार्न सकेन, स्थिर हुन सकेन, समृद्ध हुन सकेन? के लाग्छ तपाईँलाई? हेर्नुहोस्, दुनियाँ एसियालाई युरोप र अमेरिका त अहिले पहिले नै सम्पन्न भएको, एसियाको सम्पन्नता नेपालको आजादीपछि 2007 सालपछि नि 2007 सालमा हाम्रो जुन पर क्यापिटा इन्कम थियो त्योभन्दा सिङ्गापुरको कम थियो होइन, धेरै एसियन मलेसियाको कम थियो, इन्डोनेसियाको धेरै कन्ट्रीको पर क्यापिटा इन्कम हामीभन्दा कम थियो। आजभन्दा 2060 सालसम्म म चाइना गएको थिएँ, त्योभन्दा नेपाल चाइनाभन्दा मलाई सुखी लागेको थियो होइन। त्यो आज चाइना चाहिँ अमेरिकासँग टक्कर दिइरहेको छ। त्यस कारणले मैले देखेको एसियालाई बनाउने 3 जना चाइनिजहरू, त्यो सबै चाइनिज छन्। सबभन्दा पहिला 3 जना चाइनिजको म नाम लिन्छु जसले एसियालाई नयाँ बनाएको छ। त्यो पहिला हुनुहुन्छ उहाँ ली क्वान यू होइन, एसियालाई चाहिँ धनी बनाउने, सिङ्गापुरलाई बनाएर देखाउनु भयो ली क्वान यूले। इज ए म्याजिसियन। सिङ्गापुर जस्तो रक्सीमा डुबिराख्ने, ड्रगमा डुबिराख्ने राष्ट्रलाई उहाँले युरोपको स्ट्यान्डर्डमा ल्याइदिनु भयो। र 3 जना चाइनिजको म नाम लिन्छु। अर्को हुनुहुन्छ देङ सियाओपिङ, जसले चाइनालाई कम्युनिस्ट चाइनाबाट निकालेर एउटा आधुनिक युगको चाइनिज बनाउनु भयो, जहाँ कि विश्वको सम्पदा आओस्, सारा संसारको पैसा आओस्। र देङ सियाओपिङकै पोलिसीपछि चाइना चाहिँ आज संसारको सबभन्दा पावरफुल राष्ट्रमध्ये एक भइसक्यो। र तेस्रो अहिले हुनुहुन्छ सी जिङपिङ। यो 3 जना चाइनिजलाई म बडो रेस्पेक्ट गर्छु र यो 3 जना चाइनिज हामीले सिक्नुपर्छ, नेपालले पनि सिक्नुपर्छ। यो 2 जना माथि जो नाम मैले लिएँ त्यो 2 जना नै ली क्वान यूको शिष्य हुनुहुन्छ। देङ सियाओपिङले पनि सिक्या हो, ली क्वान यूसँगै सिक्या हो। माथेले पनि मोहम्मद माथेले पनि मलेसियालाई बनायो, ली क्वान यूले नि आदर्श बनाएर बनायो। हामीले पनि ली क्वान यूको जुन पोलिसी थियो, जसरी एउटा एसियाको गरिब राष्ट्रलाई उसले युरोपको दाँजोमा पुर्याइदियो, त्यो हामीले सिक्नुपर्ने हो। राष्ट्र एकजना मान्छेले बनाउँछ, धेरै मान्छे चाहिँदैन। एकजना मान्छे भयो भने लिडरसिपको एकजना मान्छे, नेल्सन मेन्डेलाले बनायो नि, कन्ट्री बनाउनलाई भिड चाहिँदैन, 1 म्यानको डेडिकेसन भयो भने बन्छ कन्ट्री। त हामीले यिनीहरूलाई आदर्श, 3 जना चाइनिजलाई आदर्श मानेर हामीले यिनीहरूको कार्य पद्धतिले अँगाल्न सक्यो भने नेपाललाई त प्रकृतिले नै धनी बनाएको हो। दुबईमा के छ, म त दुनियाँभर घुमेको छु, हङकङमा के छ, सिङ्गापुरमै के छ, प्राकृतिक त केही पनि छैन। आज सिङ्गापुर चाहिँ युरोपभन्दा राम्रो छ आर्थिक स्थिति, हङकङ त्यत्रो टुरिस्ट आउँछ। हङकङ एउटा सानो काठमाडौँभन्दा सानो सिटी छ, त्यसलाई हेर्नलाई जति टुरिस्ट आउँछ पुरै नेपाल हेर्नलाई आएको टुरिस्ट भन्दा 20 गुणा बढी मान्छे टुरिस्ट आउँछ। एउटा सिङ्गापुर हेर्नलाई नेपाल पुरै हिमालदेखि लिएर हाम्रो लुम्बिनीदेखि लिएर पशुपतिनाथ सबै जोडेर जति टुरिस्ट आउँछ 11-12 लाख आउँछ, त्यो सिङ्गापुरमा चाहिँ हेर्नलाई त्योभन्दा बढी आउँछ, हङकङ हेर्नलाई त्योभन्दा बढी। स्वामीजी भनेपछि तपाईँलाई अहिलेको हाम्रो देशको समकालीन नेताहरूप्रति भरोसा छैन, उहाँहरूले देशलाई बदल्न सक्नुहुन्छ, देशलाई बनाउनुहुन्छ भन्ने भरोसा छैन तपाईँलाई होइन? यो पद्धतिमाथि मेरो भरोसा छैन। यो चुनावको जुन पद्धति हो नि, यसमा पैसा नभएको मान्छे चुनाव लड्नै सक्दैन र पैसा पनि अलिकति होइन। अब त अर्को चुनावमा त करोडमा चाहिन्छ, वडामा लड्नलाई पनि। नेपालको अहिले समकालीन नेताहरू, समकालीन पार्टीहरू, अहिलेको पुस्ताका युवाहरूले देश बनाउने सम्भावना कतिको देर हुन्छ? उहाँहरूबाट तपाईँ कतिको आशावान हुनुहुन्छ? अन्तमा बताइदिनुहोस् स्वामीजी मलाई। म युवाहरूबाट धेरै आशावान छु। त्यस कारणले तपाईँले मेरो पुरानो प्रवचनहरू सुन्नुभयो भने सुन्नुभयो, जुन बेला महिलाहरूको आरक्षण भयो नेपालको संविधानमा 1/3, त्यही बेलादेखि म कराउँदै आइरहेको छु कि हाम्रो संविधानमा 50% संरक्षण युवाहरूको हुनुपर्छ, युथ।
जुन पार्टी जुन उसबाट आओस् होइन, महिला होस् पुरुष होस्, युथको लिडरसिप हुनुपर्छ। किन युथसँग न्यू टेक्नोलोजी छ। स्वामीजी अन्तमा बताइदिनुहोस् आम दर्शकहरूलाई भनेको अहिले राजनीतिमा एउटा यो युवाहरू राजनीतिमा एउटा बहस छेडिएको छ सबै पार्टीमा। अब पुरानो पुस्तालाई विदा गरेर नयाँ पुस्ता आउनुपर्छ नेतृत्वमा भन्ने बहस चलेको छ। तपाईँ त्यसमै हुनुहुन्छ होइन? अब पुरानो पुस्तालाई विदा गरेर नयाँ पुस्ता आउनु पर्यो। यो बहस उठाउने मान्छे मध्ये एक हुँ म। जुन बेला नेपालको संविधान बनिरहेको थियो त्यो बेला मैले सजेसन गरेको थियो कि जस्तो महिलाले 1/3 रेजिस्ट्रेसन तपाईँले संरक्षण दिइराख्नु भएको छ, 50% संरक्षण युवालाई दिनुहोस् होइन। अहिले हेर्नु दुनियाँका 10 कन्ट्री यस्तो छन् जसको हेड अफ द स्टेट तपाईँको 40 वर्षभन्दा कमको 30 वर्षको उमेर 30 देखि 40 वर्षको उमेरका छन्। दे आर द ह्याप्पिएस्ट नेसन। तपाईँले भनेपछि अहिलेको समकालीन नेताहरू सबै पार्टीका मुख्य नेताहरूबाट देश बन्दैन भन्ने स्वामीजीको निष्कर्ष होइन स्वामीजी? अन्तमा बताइदिनुहोस् न। त्यो म भन्दिनँ, त्यसरी कसैलाई ब्लेम गर्न चाहदिनँ। यो सिस्टम यस्तो छ, यो सिस्टममा नेताले पनि केही गर्न सक्दैन। आफ्नो कार्यकर्तालाई नै रिझाउँदा उसको जिन्दगी जान्छ र आपसको जुन फुट हुन्छ, लडाइँ हुन्छ। अहिले हेर्नुहोस् त हरेक दिन मिटिङ भइरहेछ पार्टीमा मिलाउनलाई होइन। कति 3-3 घन्टा 4-4 घन्टा मिटिङ हुन्छ। यो सिस्टमको दोष हो, व्यक्तिको दोष। कसै व्यक्तिलाई म दोष दिन्न। यो सिस्टममा परिवर्तन गर्नुपर्छ होइन। युथलाई अगाडि ल्याउनु पर्यो, चुनावलाई पैसासँग मुक्त गर्नु पर्यो होइन। त्यस कारणले पहिला एउटा कन्स्टिट्युन्सी थियो नेपालमा, याद होला तपाईँले, ग्रेजुएट कन्स्टिट्युन्सी। ग्रेजुएट कन्स्टिट्युन्सीबाट इभन पञ्चायत कालमा पनि 4 जना सांसद चुनेर आउँथे। हामीले त्यसलाई हटाइदिए। म त के चाहन्छु भने यो ग्रेजुएट कन्स्टिट्युन्सीबाट अधिकांश व्यक्ति चुनेर आउनु पर्यो। पढा लेखे व्यक्ति जुन छन् नि, हरेक व्यक्तिलाई भोट दिने अधिकार, जसले 1 किलो मासु र 1 लिटर रक्सीमा भोट बेच्छ त्यसलाई भोट दिने अधिकार दिएर तपाईँले यस्तै मान्छे छान्नुहुन्छ होइन। हुन्छ स्वामीजी। हजुर हजुर त्यसकारणले चुनावको प्रक्रियामा व्यापक परिवर्तन नगरिकन यो भ्रष्टाचार रोक्दैन र व्यक्तिलाई दोष दिनु हुँदैन। जो व्यक्ति आए पनि यो सिस्टममा करप्ट हुनै पर्छ। करप्ट भइकन माथि चढ्नु। हुन्छ स्वामीजी, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद नारायणजी, तपाईँलाई पनि। दर्शकबिन, आजको कार्यक्रम यही सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।